धन्यवाद। आज
खेतीशाला युवा क्लब भलिबल प्रतियोगिता का पक्कै पनि हामी युवा युवा नै भएर बस्ने अवस्थाहरू छन्। युवा हामी युवा के त भन्ने विषयमा धन्यवाद पत्रकार रवि गुरुङ रुकुमका संवाददाता प्रभात गुरुङज्यूलाई उहाँले आफ्नो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। पक्कै पनि अबको आउने दिन जानकारी गराउन चाहे यहाँहरूलाई भन्न चाहे त्यसै गरी आजको यस मन्तव्य छोटो मिठो मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस रुकुमदुर्ग जिल्लाका उपसभापति श्री धुन खड्काजीले आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक बधाई ब्यानर खोलेर आज हाम्रो यस आठौँवटा स्तरीय धुपशाला कप भलिबल प्रतियोगिताको उद्घाटन गरिसक्नु भएको छ। त्यसै गरी अब समयको अभावको कारणले गर्दाखेरि कति पनि ढिला नगरिकन हामी हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस खेलाडी मित्रहरूलाई शुभकामना मन्तव्य राखिदिनु सञ्चालक मित्र डिल्सनज्यूलाई, यस कार्यक्रमका सभापति, यस धुपी सल्ला व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सहित राष्ट्रिय गानमा पनि जय नेपाल भनेको हुँदा सबै सबैलाई म हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसलाई मञ्च उपलब्ध गराएर आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई म मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल तुल्याउनका निम्ति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी प्रगतिसहित म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र संक्षेपमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै संक्षेपमा आफ्नो भनाइ राख्न चाहन्छु। वास्तवमा खेलसँग जोडिएको कारणले गर्दा आज यो अत्यन्तै सुन्दर नगरी भूमि गाउँपालिकाको एक नम्बर वार्डमा यो चाहे त्यो राष्ट्रका लागि होस्, राष्ट्रियताको लागि होस्, जनताका लागि होस्, लोकतन्त्रका लागि होस्, गणतन्त्रका लागि, यी सबै कुराहरूको लागि त्यो सकारात्मक हुनसक्छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसैले गर्दा खेलमा जति राज्यले लगानी गर्न पाएले खेललाई खेलिराखेका छौँ। त्यसैले गर्दाखेरि कुरा के हो त भन्दाखेरि 2046 सालको परिवर्तन पछाडि नेपालमा वास्तवमा त्यो दौडली व्यवस्था आएदेखि नेपालमा पहिलोपल्ट नेपाली काङ्ग्रेसको सरकार बन्यो र उक्त सरकारले वास्तवमा भन्नुहुन्छ भनेपछि खेलकुद विकास ऐन 2048 भनेर पहिलोपटक एउटा ऐन बनाउने काम गरेको थियो। त्यसै गरी जिल्ला जिल्लामा खेलकुद विकास समितिहरू स्थापना भएका थिए, राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको थियो, प्रत्येक विद्यालयहरूमा खेल प्रशिक्षकहरू राख्ने काम भएको थियो। अहिले म राख्न चाहन्छु र म के कुरा राख्न चाहन्छु त भन्दा खेल केवल स्वास्थ्यको लागि मात्र नभएर राष्ट्रको लागि भएको हुँदा राष्ट्रको गरिमा हो, राष्ट्रको पहिचान हो। खेलले वास्तवमा भन्नुहुन्छ भनेपछि नेपालको झन्डालाई सगरमाथाको चुचुरोमा पुर्याएर अन्तर्राष्ट्रिय स्तरसम्म राष्ट्रलाई चिनाउने काम खेलकुदले गर्ने भएको हुँदा राज्यले त्यसमा धेरै लगानी गर्नुपर्दछ। मित्रहरू, र यो खेल सफल पार्नको निम्ति मैदानमा चिसो जाडोलाई पनि प्रतिरोध गर्दै सामना गर्दै यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरू, खेलाडी साथीहरू, यहाँहरू सबैमा म सर्वप्रथम यो खेल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई चाहिँ हार्दिक अभिवादन टक्राउन चाहन्छु। तर यो खेलकुद प्रतियोगिता हुन त वडा स्तरीय छ,
तर धेरै मान्छेहरुको आयोजना धेरै मान्छेहरुको सर सहयोगमा यो चाहिँ छुटेको छ र यो खेलकुद प्रतियोगिता मात्रै नभएर यो भित्र नृत्य प्रतियोगिता पनि छ यो भित्र चाहिँ दौड प्रतियोगिता पनि छ र यति मात्रै नभएर चाहिँ यो सिंगै यो भूमे गाउँपालिकालाई हाम्रो देशलाई हाम्रो रुकुमलाई र यो लुकुमलाई नयाँ बनाउने साथीहरुको यो आठौं एउटा अभियान हो भन्ने मैले बुझेको छु र यो अभियान तपाईहरुले थाल्नु भएको छ यो भव्य सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु सबै विद्यार्थी सबै खेलाडी सबै चाहिँ प्रतियोगीहरु तपाईहरु चाहिँ राम्रो किसिमले मनै देखि तनै देखि एकदम चाहिँ जागरूक भएर एकदम सजग भएर एकदमै चाहिँ अनुशासित भएर एकदमै धैर्यवान भएर तपाईहरु खेल्नु होला सबैले जित्नु होला यहाँ भएका कपहरु त कोही न कोहीले कसैले पहिलो दोस्रो तेस्रो भएर त लिनु नै होला तर पनि तपाई सबै मिलेर जितेका हारेका यहाँ सहभागी भएका सबै टोलीहरु सबै नाचेका टोलीहरु हेरेका टोलीहरु हामी चाहिँ सहभागी भएका सबले जित्ने प्रकारले तपाईहरुले चाहिँ गर्नु होला म यही शुभकामना व्यक्त गर्न चाहन्छु पहिलो कुरा खुर्सानी कति हाल्नु सर खुर्सानीको म त खाल्छु मैले सहयोगी दाताहरू